लगातार परिवर्तन भइरहेछ तराईमा र पहाडमा
माइनस छ भनेदेखि तराईमा प्लसको दरले चाहिँ धर्म परिवर्तन तीव्रताको भयो मुस्लिममा बढेर मुस्लिम समुदायमा बढिरहेको छ. अब धर्म परिवर्तनको बारेमा म धर्मको व्याख्या गर्न चाहिँ किनभने यो पेपर छ हजुरहरूले चाहनुभयो भने पेपरमा त्यो एक इन्क्लुड गरेका छु किनभने त्यो भौतिक कुराहरू नै हामीले भन्दै नै गरिरहेका कुराहरू म तथ्यगत रूपमा जान चाहेँ. यहाँ एउटा मातृण्ड मन्दिर सूर्य मन्दिर सबैभन्दा पहिलो विदेशीले ध्वस्त पारेको मन्दिर अनन्तनाग जम्मू काश्मीरमा पर्छ. यो आठौँ शताब्दीमा पुस्तकाण्ड हिन्दूहरूले पहिलो केस हो त्यहाँ आठौँ शताब्दीमा पुस्तकाण्ड नामले को व्यक्तिले मार्तण्ड अर्थात् सूर्य मन्दिर जुन विश्वकै सबैभन्दा प्राचीन लथ्याको एउटा मन्दिर हो त्यसलाई ध्वस्त पारेर पहिलोचोटि अनन्तनाग उपत्यकामा धर्म परिवर्तन सुरु भएको थियो. धर्म परिवर्तनको इतिहासलाई खोलियो भने भारतवर्षको कुरा गरेँ है मैले बाहिरको होइन फेरि इराक इराकको कुरा गरेँ होइन भारतवर्षभित्रको चाहिँ धर्म परिवर्तनको आरम्भ भनेको अनन्तनागबाट सुरु भएको हो. र दुर्भाग्यवश हिमवत क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण जम्मू काश्मीर क्षेत्र जहाँ बौद्ध हिन्दू जैन सबैको साझा स्थल हो त्यो अहिले चाहिँ मुस्लिम भावले छ त्यहीका त्यहाँका आदिवासीहरू त्यहीका बासिन्दा पण्डितहरूलाई बाहिर निकालेर निकालेर थालिएको छ. यो कुरालाई सबैको थाहा छ तर हाम्रो राजनीतिक विकल्प के हो भने तैचुक मैचुक किनभने भोट दिनु छ सत्य बोल्न सक्दैन मान्छे सत्य बोल्न सक्दैन. दोस्रो चाहिँ यो अलिकति बौद्ध समुदायका साथीहरूलाई अलिकति चित्त दुख्ला तर सत्य हो. सत्य के हो भने कहीँकै बौद्ध र जैन बौद्धहरूले मन्दिर भत्काउने काम चाहिँ गरे होइन है मन्दिरहरू भत्काउने तर केही बौद्ध देशहरूमा त्यो कल्चरलाई नबुझेको कारणले एमान्डोन जस्तै विश्वको सबैभन्दा ठुलो वैदिक विधिद्वारा निर्मित अङ्कुरबाटको मन्दिर विष्णु मन्दिर आज चाहिँ त्यो एमान्डोन छ. हामी यत्रो हिन्दुत्वको कुरा गर्छौँ भारतका त्यत्रो हिन्दूको कुरा गर्छौँ त्यो मन्दिरमा गएर लगानी गरेर त्यो मन्दिरलाई पुनर्निर्माण गर्ने कसैले त्यहाँको सरकारले पनि स्वागतै गर्छ भन्ने ठान्छु. भनेपछि यिनी चिजहरू धर्म परिवर्तनका यिनी दुईटा केसहरू मैले तपाईँहरूलाई प्रस्तुत गरेको र नेपालमा धर्म परिवर्तनको आरम्भ कहिले भयो होला त यो पनि एउटा जिज्ञासाको विषय हो किनभने कुनै पनि चिजको इतिहास हुन्छ पोइन्ट हुन्छ. भनेपछि नेपालमा मैले यो अनुमान है यहाँ कुनै इतिहासका कुनै विद्वान हुनुहुन्छ भने मलाई यो सजेस्ट पाऊँ मैले लागेको अनुमानको घरमा लेखेको हो मलाई के लाग्छ भने सन् 1334 काठमाडौँमा 34 या 37 हो यो काठमाडौँमा सबैभन्दा पहिला चाहिँ शमसुद्दिनले चाहिँ तराईको क्षेत्रबाट बङ्गालबाट आक्रमण गरेर पशुपतिनाथमा आगो लगाइदिएर त्यहाँका पुस्तकाहरूले जलाएको थियो र मेरो ख्यालमा त्यति बेला जति बेला ऊ काठमाडौँ उपत्यका आयो त्यति बेलादेखि केही न केही व्यक्तिहरूले यो हाम्रो सुरुदेखिकै के सत्ताको नजिक आउने व्यक्ति त कोही न कोही भइहाल्छ सत्तामा नजिक चलाउने व्यक्तिहरूले धर्म परिवर्तन हुनु गरेको हुनुपर्छ भन्ने मैले अनुमान गरेको छु र यसको दशी चाहिँ भक्तपुरको रामघाटमा छ. भक्तपुरको रामघाटमा रहेको तकिया मस्जिद नेपालको सबैभन्दा पुरानो मस्जिद हो चौधौँ शताब्दीमा बनाएको मन्दिर हो र कतिलाई त भक्तपुर मुसलमान छन् भन्ने पनि थाहा छैन तर उहाँहरूलाई अहिले आएर कट्टरता आइरहेको छ. पहिला त उहाँहरूको ठिकठाक थियो अहिले चाहिँ त्यो कट्टरताको उदय भइरहेको छ र मेहदी सेना बहावी बरेलिमी सिया सुन्नी अहमदी इस्माइली यिनी समुदायहरू नेपालमा चाहिँ धर्म परिवर्तन गराउन बाकाएर क्रिया छन्. तपाईँले टिभीमा हेर्नु होला त्यो फेटा बाँकेको हर्कियो फेटा बाँकेको मुसलमानहरूले पटक प्रवचन लिइरहेका हुन्छन् अनि यो बाहेक अरूतिर चाहिँ कतार र सौदीमा धर्म परिवर्तन गरेर फर्कनेको सङ्ख्या पनि एकदमै उल्लेखनीय छ. अहिले चाहिँ मेरो जानकारी अनुसार 4000 नेपालीहरूले सौदी अरब र कतार गएर धर्म परिवर्तन गरेर फर्केका छन् र छापामा एउटा काण्ड परिवारलाई जबरजस्ती गरेको काण्ड नै भाइरल भएको थियो र मैले एक दुईजनालाई चिनेको छु जुन व्यक्तिहरूले धर्म परिवर्तन गरेर आएको. यसको अर्थ के हो भने हामी एकातिर क्रिस्टियनिटीको मानमा छौँ अर्कोतिर चाहिँ त्यस बाहेक पनि धर्म परिवर्तनकारीहरू छन् त्यही तिनीहरूमा अरू अरू पनि पन्थहरू छन् जसको म चर्चा गर्छु र इसाईहरूको चाहिँ अब सबैले थाहा भएको कुरा हो कि विक्रमसम्म 1740 यो कपुचिनोहरूको कुरा हुन्छ कपुचिनो पादरले तिब्बतको बाटो आए र त्यहाँका राजासँग सम्झौता गरे र पहिलो चर्च चाहिँ दोस्रो यो चाहिँ त्यति बेलाको कुरा हो 1948 चाहिँ त्यति बेला चाहिँ त्यहाँ चर्च बनाइएको थियो भनेदेखि दोस्रो चाहिँ रामघाटको चर्च पोखरा चाहिँ यो फेरि पोखराको कुरा गर्दा पोखरा भनेको यस्तो ठाउँ हो कि जुन धार्मिक समुदाय भए पनि त्यहाँ स्थापित हुन्छ क्या अचम्म छ र पोखराले चाहिँ क्रिस्चियनहरूलाई स्वागत गरेकै 2004 सालमा रामघाटमा
पहिलो पटक चर्च स्थापित भएको थियो, त्यसपछि नेपालमा अरू भागमा फैलियो र त्यसपछि क्याथोलिक नेपालमा अहिले हेर्नुभयो भनेदेखि नेपालमा करिब क्याथोलिकहरू 4,000 जति छन् नेपालभरि जनसङ्ख्याको दृष्टिले, र अरू सम्प्रदायका जुन अरू सम्प्रदाय भन्नाले प्रोटेस्टेन्टहरू चाहिँ बाँकी जति पनि सङ्ख्या हो सबै प्रोटेस्टेन्टको हो। दुर्भाग्यवश दुर्भाग्यको कुरा के हो भनेदेखि अरूको तुलनामा प्रोटेस्टेन्टहरू सबैभन्दा कट्टरपन्थी हुन्छ, सबैभन्दा कट्टरपन्थी हुन्छ। उनीहरूले कसैसित समायोजन गरेर सहकार्य गरेर कति पनि चाहँदैन। र तपाईँले सुन्नुभयो होला नि यो सरकार भन्यो फलाना भन्यो ढिकाना भन्यो, हामीले सुन्छौँ नि अरू समुदायले भन्दैन, त्यही एउटा प्रोटेस्टेन्ट समुदाय हो जसले चाहिँ अरूलाई स्वीकार गर्छ। र तपाईँहरूलाई जुन बारम्बार गुम्बाहरू खाली भए मन्दिरहरू भत्काइए, यहाँ हाम्रो मन्त्री बस्नुभएको छ चितवनमा त गुम्बा नै भत्काइएको एउटा प्रसङ्ग आएको थियो भनेपछि यो जति गरी गर्छन् यो अरू समुदायबाट हुँदैन, क्याथोलिकले गर्दैन, त्यो गर्ने समुदाय भनेको प्रोटेस्टेन्ट नै हो। प्रोटेस्टेन्टका नेपालमा 400 बढी सम्प्रदाय क्रियाशील छ। अब यो कुरा भनिरहँदाखेरि आलोचना गर्यो भनेर भन्नु होला, तर किनभने एउटा प्रेसिडेन्टले भयो फ्याक्ट त बोल्नै पर्यो। र धर्म परिवर्तन अब एउटा महत्त्वपूर्ण कुरामा मैले पेपरमा पनि यो विस्तृत तपाईँ पढ्नुहुन्छ, मैले यो पेपरलाई यतै राखेँ होइन, म यतैबाटै भएँ। नेपालमा धर्म परिवर्तनको माध्यम के हो त, के माध्यमहरूलाई उहाँहरूले प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा हामीले एकदमै महत्त्वका पूर्वक मैले हेर्दाखेरिमा सबैभन्दा कुरा उहाँहरूले चाहिँ पहिलो उहाँको माध्यम भनेको शिक्षा क्षेत्रमा हस्तक्षेप गर्ने हो। उहाँ जहाँ पनि क्रिस्चियन जान्छन् पहिलो हस्तक्षेप उनीहरूले शिक्षा क्षेत्रमा गर्छन्। नेपालमा तपाईँले हाम्रा हाम्रै बालबच्चाहरू पनि फेभियर सेन्ट जेभियरमा मेरिजमा पढाएका हुँदा गोटो गर्व गर्छौँ, पहिलो धर्म परिवर्तनको सुरुवात त्यहाँबाट भयो, त्यहाँबाट शिक्षाको हस्तक्षेप सुरु नेपालमा भयो। हुन त अब त्यो पुरानो इतिहास इन्डियासँग पनि जोडिएको होला, म त्यतातिर जान चाहिँ, तर आधुनिक समयमा चाहिँ शिक्षामा हस्तक्षेप सुरु भएको सेन्ट मेरी र सेन्ट जेभियरबाट नै हो। र हामीहरूले आफ्नो नयाँ छोराछोरीलाई त्यहाँ पढाउन पाउँदाखेरिमा अहिले पनि बडो परिश्रम तुरै सकेसम्म बुझाउन चाहन्छौँ। तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु 2063 सालसम्म त्यहाँ चाहिँ एउटा सर्वधर्म समन्वयको एउटा त्यहाँ चाहिँ बाहिरी एउटा झन्डा लागिराखेको हुन्थ्यो, ब्यानर थियो, 63 त्यो हटाएको छ। अब आफै बुझ्नुहोस् कि उनीहरू कुन दिशामा जान्छ र उनीहरूले के गर्छन्। इतिहास सम्झाउने क्रममा शिक्षामा प्रवेश गर्ने, शिक्षामा प्रवेश गरेपछि सबैभन्दा पहिलो प्रणाली इतिहास इतिहासमा आउँछ। उनीहरूले हामीलाई के सिकायो भने तिमीहरू जङ्गली हौ, तिमीहरू जङ्गली हौ, र आर्य अनार्य भने के त जङ्गली भने हो उनीहरूको भाषामा, जहाँ अनार्य हो तिमीहरू आक्रमणकारी हो र हामी सबै विश्वस्त भयो। भनेपछि पहिलो शिक्षामा प्रार हामी देवताका सन्तान, अमृतका सन्तान, हामीले हामीलाई के विश्वास गर्यौँ, अमृतको सन्तानले देवताको सन्तानले विश्वास के गर्न थाल्यो, हामीले हामीले आक्रमणकारी आर्यका सन्तान हौ भनेर विश्वास गर्न थाल्यो। इतिहास यसरी बदलिएको। र अब यो त्यसपछि निजी संस्कृतिको आलोचना गर्न प्रेरित गर्ने दोस्रो उनीहरूको के हुन्छ, तपाईँले आजभोलि मैले धेरै किताबहरूमा तपाईँ कहिले काहीँ नानी बाबुका किताबहरू खोलेर हेर्ने गर्नु होला, त्यहाँ चाहिँ के लेखेको छ भने सन्यासी माग्ने यदि भिक माग्न आयो भने ढोका बन्द गर्नु नदिनु भनेर लेखेको छ। 4 कक्षाको किताब हेर्नुहोस्, हाम्रो संस्कृतिले अतिथि देव भन्छ। उनीहरूले हामीलाई के पढायो, सन्यासी भनेको, सन्यासी भनेको हाम्रो हाम्रो संस्कृतिमा शिर हो, बौद्ध भिक्षुहरू भनेको हाम्रो संस्कृतिको शिर हो, उसलाई चाहिँ के भन्छ बाहिर निकाल, यदि कोही आयो भनेदेखि भिक्षा नदेऊ ढोका बन्द गर भनेर सिकाएपछि हामीले आफ्नो संस्कृतिलाई कसरी माया गर्न सक्छौँ। भनेपछि दोस्रो प्रहार चाहिँ यसरी गर्छ र तेस्रो चाहिँ उनीहरूले आलोचना गर्छ। जस्तै बारम्बार हामीले कुरा गर्छौँ, हामी वेदको कुरा गर्दाखेरिमा मैले यसलाई यसरी बुझेँ, दुईवटा फोटो राख्ने, एउटा चाहिँ टाई लगाएको बच्चा आओस्, अर्को चाहिँ टुप्पी होला टुप्पी र दौरा सुरुवाल लगाएको बच्चा आओस्। उनीहरूको परिभाषामा के हुन्छ, यो चाहिँ अन्धविश्वास हो, टुप्पी लगाएको दौरा सुरुवाल लगाएको यो टाई लगाएको चाहिँ आत्मजुट हो, यस्तो इमेज तयार गरिन्छ र त्यो इमेजमा हामी प्रभावित भएका छौँ। र अहिले चाहिँ हाम्रा अब दुर्भाग्य के हो भने आज हामीलाई इङ्ग्लिस भाषा सिक्नु राम्रो कुरा हो, जान्नुपर्छ भाषा, म पनि इङ्ग्लिस जान्न चाहन्छु, तर इङ्ग्लिसको नाममा आफ्ना बालबच्चालाई पराई भाषा नै भोगाउनु, त्यसैलाई अभ्यास गर्नु, नेपाल सरकारले पनि नीति लिएको छ, दुर्भाग्य हाम्रो त्यो हो है।
क्षेत्रमा के शिक्षा क्षेत्र, दोस्रो चिज चाहिँ स्वास्थ्य क्षेत्रमा उहाँहरूले हस्तक्षेप गर्छन्। रामगढमा चर्च बनाएपछि दोस्रो चर्च बनाएको तेस्रो वर्ष उहाँहरूले हस्पिटल बनाए। त्यो भनेको मान्छे हामी तपाईँ जस्ता मान्छेलाई सबैभन्दा गाह्रो जब हामी हामी बिरामी हुन्छ सबैभन्दा गाह्रो त्यति बेला हुन्छ। अब सरकारको पोलिसी छैन, हाम्रो आफ्नै कमाइ छैन, अब के गर्नु, जसले हामीलाई निको पार्दै चाहिँ हामीलाई भगवान् त्यही नि भयो भनेपछि हामी चाहिँ विकल्पै हुँदैन। भनेपछि अब दोस्रो हस्तक्षेप स्वास्थ्यको माध्यमले गर्छ र स्वास्थ्य क्षेत्रमा अब दबाई दिने ईश्वर जिससको प्रार्थना गर्ने संशोधन भन्ने मान्छे अब के हुन्छ जिसस दिने गरे। किनभने हामी त धर्म मिल्नु छौँ के, स्वभाव त धर्म मिल्नु छ, धर्म त्यो पराइको चाहे आफ्नो भिरु त हुनै पऱ्यो नि त, भिरु त हुनै पऱ्यो। भनेपछि दोस्रो चाहिँ यो देखिन्छ, तेस्रो चाहिँ मानवीय सहयोग, तेस्रो चाहिँ मानवीय सेवा जाने, सबै समयमा अल्झिलो परेको बेला जाने, कपडा लत्ता दिने अथवा आर्थिक सहयोग गर्ने त्यो चिज पनि उहाँहरूले गरेको देखिन्छ। तेस्रो चाहिँ सांस्कृतिक तथा सामाजिक क्षेत्रमा हस्तक्षेप, स्वास्थ्य जातिवाद सबैभन्दा बढी प्रयोग गरेको हिन्दूहरू छैन भने साँच्चै भन्ने भने 2007 साल पछि त हामी धेरै परिवर्तित भएका छौँ र साँचो भन्नु भनेदेखि नेपालमा बरु सरकारले संविधानमा कोट गरेर जातिवादलाई स्थायी गरेका छन्, संस्थागत गरेका छन्, तर हाम्रो मनमा चाहिँ हटिसकेका छन्। सत्य कति हो? अर्को कुरा के होला, यो सबैभन्दा अस्थिरो पक्ष हो कृष्णले प्रयोग गर्ने र घृणावाद भनेको तेरो नाक चुच्चे मेरो नाक झेप्चे भनेपछि तर म मिल्दै हो त तेरोमा म मेरो मान्छु मेरा आइसक्रिम फुट्छु यो घृणा भयो। ए बाबा म के भन्न भयो ईश्वरसित वरदान मागेर पर्वत जिल्लाको उपाध्याय भवनको छोरा घरमा जन्ममा भनेर आएको र भने होइन नि म अब म आए त आएँ अब मेरो के गल्ती थियो त्यसमा मेरो नाक नाक चुच्चे हुँदैन म जातिवादी हुन्छु भने घृणावादी हुनु यहाँ त कोही पनि देख्दिनँ मै। भनेपछि दोस्रो उहाँहरूले प्रयोग गर्ने भनेको एक आपसमा क्षेत्रीयताको आधारमा जातीयताको आधारमा वर्णका आधारमा इभेन लिङ्गको आधारमा पनि तपाईँहरूमा जब जब ती आउँछ जब जब महिलाहरूका पर्व आउँछन् महिलालाई पुरुषले दास बनायो भन्ने चाहिँ मिडियामा चर्चा सुरु हुन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यो प्रहार अरू कहाँ किन हुँदैन मुस्लिम महिलाहरूलाई बाहिर सडकमा निक्लन दिने र 24 घन्टा भुना लगाउन सकिन्छ र पतिको आदेश बिना बाहिर निक्लनै पाइँदैन त्यसको विषयमा किन चर्चा हुँदैन? आजसम्म कुनै मिडियाले प्रोस्टेस्टेन्ट होस् चाहे क्याथोलिक होस् त्यसमा महिला चाहिँ गुरु बन्न सक्दैन पादर पास्टर बन्न सक्दैन किन भनेर किन प्रश्न गर्दै हामीहरू कहाँ त धेरै साथीहरू हुनुहुन्छ जसले सबै आगो कथा गर्दै गरेर हिँड्नु भएको छ हामीहरू हुनुहुन्छ धर्मगुरु हुनुहुन्छ त्यो विषयमा किन कुरा गरिरहेको भनेपछि यो देशको चाहिँ सबैभन्दा खेडितवादी जातिवाद क्षेत्रवाद अनि चौथो चाहिँ अधिकार यो अधिकारवादको चाहिँ बडो यो विश्वव्यापी नेटवर्क बनाएको छ जेमा पनि अधिकारहरू छैन अधिकारको नाममा मान्छेले उछाल पछाड र कुनै पनि उपायले उनीहरूले धर्म परिवर्तन गर्न पाएन भने संयुक्त राष्ट्र सङ्घमा गएर उनीहरूले कम्पलेटी गरेको सिन्डिकेटिङ मानवताको स्वतन्त्रताको अधिकारको नारा उठाउँछन् हामीलाई ब्ल्याकमेलिङ गर्छ भनेपछि जब सरकार कमजोर हुन्छ सजिलैसँग त्यो ब्ल्याकमेलिङ गर्छ र सरकार बसेपछि हामी बात गरौँ भनेपछि यो अधिकार आर्थिक सहयोग अरूले बोल्न दिएको कानुन अनुसार बाध्य गराइन्छ अरूको प्रलोभन राम्रो जीवनशैली शिक्षा दीक्षा रोग मुक्ति इत्यादि पनि यसका अर्का भाग हो तिमीले राम्रो शिक्षा ए हेर त अमेरिका अथवा बेलायतहरू किन त्यति विकसित छन् भने त्यही जिसस क्राइस्टको झन्डा आएर हो नि त्यो त यदि तपाईँ क्रिस्चियन हुनुभयो धेरै चाँडै म साउथ अफ्रिका गएँ साउथ अफ्रिका जाँदा मैले भने के यदि क्रिस्चियन भन्दाखेरिमा यति धेरै छ यो चाहिँ खास गरी केन्याको घटना हो त्यति धेरै अमेरिका र बेलायतकै बन्ने रहेछ देश भनेदेखि त के त्यो केन्यामा मान्छे किन भोकै मरिरहेका छन् नाइजेरियामा किन मरिरहेका छन् त्यो जवाब देऊ न भन्दाखेरि जवाब दिएन
विडम्बना हो। अनि त्यसको चाहिँ डर तथा त्रास, यो तपाईँलाई सुन्न अचम्म लाग्ला, तर क्रिस्चियनहरूले डर र त्रास पनि हामीलाई दिन्छ। तपाईँले कहिलेकाहीँ बाटा हिँड्नुभयो भने वर्षा कम्प्लेटमा आउनुहुन्छ, त्यसमा के लेखिएको हुन्छ भनेदेखि अब जिसस क्राइस्टको अन्तिम समय आइसक्यो, 2000 त्यो होलीको चर्चामा चढेर जिसस क्राइस्ट आउनुहुन्छ र संसारलाई लिएर जानुहुन्छ, तपाईँहरू मर्नको लागि तयार हुनुहोस् है, अब मृत्युको बेला आयो भने त्यस्ता डर त्रासहरू दिइरहेका हुन्छ। र त्यो डर र त्रास दुई तरिकाले हुन्छ, एउटा त धर्म परिवर्तन गर्छ नि मान्छे, गरेर फर्कन चाहन्छ स्वधर्ममा, त्यहाँ एकदम हँसिलो हुन्छ, फर्कन चाह्यो भने तैँले धर्म परिवर्तन गरिस्, त्यही भएर अब तपाईँको यस भनेदेखि त जहिले सुकै आगामा फ्याँकिन्छ है, हिन्दूमा पनि त्यही भनिएको छ भन्छ, बिचरा सिधा मान्छे पढे लेखेको छैन, म त एउटा धर्म लिएर अर्को धर्म फेरि त्यसैमा आएर त म त जिन्दगीभरि म चाहिँ जहिले सुकै पनि नर्कमा जाने रहेछु भन्छ, धर्म परिवर्तन गरेर फर्कन चाहँदा नि डराउँछ। यो घटना मैले यही बाख्रो भन्ने ठाउँ छ यहाँ काठमाडौँ ललितपुरमा, त्यहाँ जाँदा तिनजनालाई मैले लो मैले भने त्यो भनेर प्रतिवाद गरेर तिनीहरू धर्म परिवर्तन गरेका व्यक्तिहरू पुनः स्वधर्ममा फर्के के। यसरी मनोवैज्ञानिक रूपले धर्म परिवर्तन गरेका व्यक्तिहरूलाई म पुनः आफ्नो सम्प्रदायमा म मौलिकतामा फर्काउँछु भन्दा पनि ब्ल्याकमेलिङ गरेर ब्ल्याकमेलिङ गरेर उनीहरूलाई चाहिँ डर त्रास दिइन्छ। अब यो धर्म परिवर्तनका कुप्रभावहरूको बारेमा हेर्नुभयो भने सांस्कृतिक तथा धार्मिक कुप्रभावहरू, राजनीतिक कुप्रभावहरू, मनोवैज्ञानिक कुप्रभावहरू र सामाजिक कुप्रभावहरू, यो एउटा मैले अब यो सांस्कृतिक र धार्मिक कुप्रभावहरूमा यो हेर्नुभयो भने धार्मिक रूपमा, किनभने हामी सबैलाई थाहा छ हामी जुन धर्म शब्दको प्रयोग गरेका छौँ त्यो धर्म शब्दको दुरुपयोग हो। मैले अहिले पनि किनभने यो बोलीचालीको भाषामा धर्मै भनेर बोलिएको छ र मैले प्रयोग गरेको छु, वास्तवमा मैले यहाँ यो विद्वानहरूको बिचमा धर्म शब्द प्रयोग गर्नुभन्दा मैले पन्ध शब्द प्रयोग गर्नु बढी उपयुक्त हो, मैले यो कुरा बुझिहाल्छु, तर किनभने हामी जन्मलाई भइसक्यौँ, जन्मलाई भइसक्यौँ त्यस कारणले म त्यही शब्द प्रयोग गर्ने अनुमति चाहन्छु। सांस्कृतिक रूपले हामी विघटनमा पुगिसकेका छौँ, सांस्कृतिक रूपले हामीहरूलाई उनले तिमीहरू तुच्छ हौ भन्ने हामीलाई सिकाइसकेका छन् र हामीले कहिल्यै पनि आफूलाई हामी वैदिक विश्वको सबैभन्दा प्राचीन संस्कृतका सम्वाहक हौ भनेर चाहिँ गर्व गर्ने सक्ने स्थिति उनीहरूले खस्काइसकेका छन् शिक्षा क्षेत्रमा प्रहार गरेर। दोस्रो चाहिँ धार्मिक क्षेत्रमा कस्तो प्रभाव पर्यो भने हामीहरूको बिचमा बौद्ध जैन र बौद्ध जैन कोणहरूको बिचमा कहिले पनि इतिहासमा भन्नु मानिने त थिएन हाम्रो समाजमा, तर अहिले हामीले के पढाइयो भने त्यो बौद्ध हिन्दूहरू, किनभने हिन्दू बहुमत हिन्दू बौद्धले हिन्दूसँग बौद्धको आलोचना गर्ने, बौद्धसँग हिन्दूको आलोचना गर्ने, जैनसँग बौद्धको आलोचना गर्ने, यसरी एक आपसमा भिडाइदिएको साहित्य सृजना गरेर हामीहरू बिचमा चाहिँ अविश्वास उत्पन्न गर्ने, अविश्वास गरिदिएपछि हामी भित्रै भएका रहेछ संस्कृतिहरूसित द्वन्द गर्न थाल्यौँ। यसको उदाहरण तपाईँले 2053 73 इतिहास हेरे पुग्छ, त्यति बेला नेपाली जनताहरू लड्नु मस्त थिए, उनीहरू चाहिँ धर्म परिवर्तन गराउनु यो इतिहास हो, मैले भनेको होइन यो कुरा, भनेपछि उनीहरूले कहाँबाट फाइदा प्राप्त गर्ने हो धर्म परिवर्तन गर्न, तिनी चिजहरूलाई फाइदा भएन। राजनीतिक कुप्रभाव त तपाईँले देखिहाल्नु भएको छ, राजनीतिले हाम्रो संविधान, उहाँ अघि अध्यक्षजीको भाषणले पनि भन्नुभयो, जुन देशको संविधान घृणाको घृणाबाट अर्थात् आफ्नै इतिहासलाई आफ्नै संस्कृतिलाई गाली गरेर आरम्भ हुन्छ त्यो संस्कृति संविधानको बारेमा भन्नु हुँदैन, के भनौँ आफै बुझ्नुहोस्, किनभने मेरो संविधानको आलोचना गर्यो भन्ने कुरा लाग्ला, र जसले आफ्नो आलोचना गर्छ त्यो संविधान वास्तवमा जनताले कसरी स्वामित्व लिन्छन् यो प्रश्न चाहिँ हामी सबैको मनमा रहन्छ है। यो राजनीतिक कुप्रभाव, मनोवैज्ञानिक कुप्रभाव भनेको के भनेदेखि तपाईँहरूलाई मनोवैज्ञानिक कुप्रभावको मैले स्पष्ट उदाहरण दिन्छु, एक समय नेपालमा 2053-64 कालमा एउटा यस्तो समय आएको थियो, यो एकदम भगवान् कुरा भनिरहेको छु तपाईँलाई मनोविज्ञानको विद्यार्थीको नाताले, यस्तो असिलो समय आएको थियो कि नाक चुच्चे र नाक थेप्चेहरूको बिचमा भेट हुँदा पनि बाबा केही गर्ने हो कि भन्ने समस्या आइसकेको थियो, मनोवैज्ञानिक त्यस्तो त्रास उत्पन्न गरिदिएन, अहिले त्यो अलि मञ्च छ, अहिले अति मञ्च छ, तर त्यो कति बेला विस्फोट हुने हामीलाई थाहा छैन। भनेपछि यो मनोवैज्ञानिक कुप्रभाव त्यसबाहेक मनोवैज्ञानिक कुप्रभावहरू के भनेदेखि एक आपसमा विश्वास गर्न नसक्ने, डराउने, त्रास गर्ने, त्रास हुने, अनि जहिले सुने तनावमा लड्ने, भोलि चाहिँ यसले के गर्दा
यो धर्म परिवर्तनको विरुद्ध हुन्थ्यो अथवा सदनमा संस्कृति संरक्षणको कुरा गर्यो भने विदेशीहरूले हामीलाई के भन्ला भन्ने एउटा त्रास कदापमा हामी प्रवण बाध्य भयो. यो पनि एउटा दैन श्रृङ्खला छ. अब यो सामाजिक कुप्रभाव यतापट्टि हेर्नुहोस् यो फोटो स्पष्ट छैन. यो अमेरिकाको फोटो हो जहाँ हामीले सबैभन्दा बढी विकसित मान्छौँ र त्यो अमेरिकामा त्यहाँ भएका सम्पूर्ण हिन्दूहरूमध्ये 1.2% जनसङ्ख्या जहिले सुकै क्रिस्चियनहरूले हामीलाई गाली गर्छन् हेप्छन् कि भन्ने त्रासमा रहन्छ. यो मैले भने अहिले यो अमेरिकन स्टेटस यो गएर हेर्नुहोस् अमेरिकाकै डिपार्टमेन्टले स्टेटिस्टिक्स डिपार्टमेन्टले निकालेको. भनेपछि जहाँ क्रिस्चियनहरूको बहुमत छ जसलाई सबैभन्दा सुपरमोर यो तपाईँले पछि यो स्लाइड लिनु होला यसलाई स्पष्ट बुझ्न सक्नुहुन्छ. र कहीँ पनि विश्वमा यो हिन्दूहरूको मात्रै सेम्पलिङ लिएको मैले र जहाँ अरू धर्महरूको बहुमत छ कि हिन्दू सुरक्षित हुनु परेन त. युनिभर्सिटीमा पढेका विद्यार्थीहरूको यो हात छ त्यहाँ युनिभर्सिटीमै यत्रो धेरै डिस्क्रिमिनेसन छ. त्यही पनि उनीहरूले हामीलाई सिकाउँदैछन् कि क्रिस्चियनिटी आयो क्रिस्चियनले समानता गर्छ समान गर्छ क्रिस्चियन आयो भने कसैको डिस्क्रिमिनेसन हुँदैन. जब त्यही उनीहरूको बिचमा युनिभर्सिटी लेभलमा डिस्क्रिमिनेसन छ भनेदेखि क्रिस्चियन ल भोलि मानु नेपाल क्रिस्चियन राष्ट्र भयो कि डिस्क्रिमिनेसनले के होला भेटिँदैन. अब धर्म परिवर्तन रोक्न के गर्ने त यो एउटा महत्त्वपूर्ण आजको छलफलको विषय हो. हामीले धर्म परिवर्तनको विषयमा धेरै परिचर्चा गर्छौँ चिन्ता पनि व्यक्त गर्छौँ तर वास्तविकता के हो भने हामीहरूसँग जुन योजना छन् तिनीहरू चाहिँ अलिकति तारतम्य नमिलेर हो कि के हो हामी त्यसमा सक्सिड भएका छैनौँ. र यसमा मैले केही धर्मरक्षा र यो अल्पकालीन मध्यमिक र दीर्घकालीन यी तिनवटा योजनाहरू हामीसँग हुनुपर्छ. पहिला अल्पकालीन जुन कुरुन्थ्यो अहिलेदेखि नै यहाँ बसेर उठेर हिँड्दाखेरि नै हामीले सुरु गर्न सकियोस्. त्यो अल्पकालीन भनेको आजदेखि सुरु लिएर 6 महिना 1 वर्षसम्मको योजना हुन्छ. दोस्रो जुन माध्यमिक योजना हो त्यो 1 वर्षदेखि आजदेखि लिएर 6 वर्ष 10 वर्षसम्मको हुन्छ र दीर्घकालीन त 100 वर्षसम्मको पनि हुनसक्छ. भनेपछि यिनी योजनाहरूमा हामीले काम गर्नको लागि अहिले तुरुन्तै गर्दा के सकिन्छ भन्दाखेरि धर्म रक्षा र धर्म परिवर्तन विरोधी सङ्घ संस्था र व्यक्तिहरूले तुरुन्त संवाद सुरु गर्नु पर्यो. हामी जहिलेसुकै मै अध्यक्ष मै महासचिव धेरै संस्था ठुलो भन्नुभन्दा पनि अहिले अध्यक्षजीले भने जस्तै हामीहरूले सहकार्य गर्ने के के सेक्टर छ उदाहरणको लागि म के भन्छु विश्व हिन्दू महासङ्घले यदि धर्म परिवर्तनका विरुद्ध पुस्तक छापेर मात्रै म पुस्तकको काम गर्छु भन्दा भन्छ भने हामी पम्पलेट छाप्न तयार छौँ. उहाँले त्यो अगाडि बढौँ पुस्तक छाप्न उहाँलाई हामीले सघाउँछौँ उहाँहरूले हामीले पम्पलेट छाप्न अगाडि बुझाउनु पऱ्यो यहाँ अगाडि भनेपछि सहकार्य के गर्न सकिन्छ है. त्यस्तै प्रशिक्षणको कुरा दोस्रो चाहिँ कार्यगतता थाल्नु पर्यो. हामीले अब कार्यहरू विभाजन गर्नु पर्यो है तपाईँले यो सेक्टर हामी किनभने अघि अध्यक्षजीले भने जस्तै यो सबै एउटै लिएर हिँड्यो भने हामीलाई गाह्रो हुन्छ तर हामीले त्यही कामहरूलाई चाहिँ साना साना टुक्रामा टुक्रिएर सबै संस्थालाई जिम्मा दिने हो र त्यही एउटा मात्रै फोकस गरेर अरूले त्यसलाई सघाउने हो भने हामी धेरै अगाडि बढ्न सक्छौँ. तेस्रो कुरा चाहिँ धर्म परिवर्तन संस्थागत विघटन रोक्ने. यो संस्थाहरू समस्या के छ भने नेपालमा एउटा संस्था अलिकति चलेको देखियो कि त्यसमा विघटन सुरु हुन्छ क्या. विघटन हुनु भनेको एउटा असिलो पक्ष छ यो मलाई भन्न केही छैन तर यो सत्य हो विघटन सुरु हुन्छ. त्यो विघटनको कारण के हो भने हामीहरूसँग नीतिगत कुराहरू अस्पष्ट भएर स्पष्ट हुने र हामीले सानो तर त्यो योजना तर त्यसलाई प्रभावकारी तयार योजना बनाउने हो भने त विघटन हुँदैन. भनेपछि अब हामी टुक्र्याउने पनि होइन कि हामीहरूसित भएका योजनाहरूलाई एक ठाउँमा ल्याएर कार्य विभाजन गर्न मात्रै बाँकी योजना हामीसँग छ र त्यसपछि नेतृत्व विकासका तालिमहरू चाहिएको छ हामीलाई. यो समस्या नेतृत्व विकास गर्ने समस्यासँग सम्बन्धित छ. खास गरी हिन्दूहरूलाई नेतृत्व चाहिएको छ तर नेता को भन्ने भन्ने जहिले दुईवटा र अब हामीलाई नेता भनेपछि कसरी त्यो संस्थागत हातलाई चाहिँ विघटन नगरिकन हाँक्न सकिन्छ त्यो एउटा नेतृत्व विकास चाहिएको छ. खास गरी हिन्दुत्वको विषयमा बौद्धत्वको विषयमा बौद्धको संस्कृतको विषयमा गहिरो ज्ञान चाहिएको छ. ज्ञान नभइकन अलगट गरी छलगत भारी भन्ने एउटा चलन छ है. त्यसपछि चाहिँ यो दोस्रो चाहिँ माध्यमिक योजनाहरू विभिन्न तालिमका तालिम तहका योजना विकास गर्नुपर्छ. हामीले तालिमहरू
यो त तुरुन्त गर्न सकिने भयो, यसमा पनि तपाईँले पेपरमा हेर्नु भने यसका अलिक विस्तृत रूपमा छ। अब हामीहरूले केही तालिमहरूको कुरा त गरियो, तर के तालिम गर्न दिने त भन्ने समस्या हामीलाई पर्छ। तर यो अल्पकालीन योजना होइन, यो अलिकति माध्यमिककालीन योजना हो र विज्ञहरूको समूह एकत्र गरेर हामीले दीर्घ 15 दिने, 1 महिने, 3 महिने, 1 वर्ष तालिमका प्याकेजहरू डेभलप गर्नुपर्छ हामीले। र यो अनि त्यसपछि साथै प्रदेशमा धर्म परिवर्तनकारी शक्तिहरूलाई ती निश्चित गर्नको लागि अघि अध्यक्षजीले भन्नुभयो, अब हामी गर्ने के त तिन योजनाहरू हामीले तुरुन्तै गर्नु ल्याउनु पर्ने हुन्छ। राज्य संयन्त्रले एउटा कुरा अरू निवेदन गरौँ, राज्यको कानुनले हामीलाई धर्म संरक्षण र धर्म संस्कृति रक्षा गर्ने प्रतिबद्धता दिएको छ भनेपछि राज्यकै त्यही अस्त्रलाई प्रयोग गरेर पनि हामीले काम अगाडि बढाउन सक्छौँ। हामी भएका जति पनि छौँ नि, त्यो संविधानले दिएको अधिकारलाई जनतासँग पुर्याउने हो भने पनि क्रिस्चियनहरू अथवा धर्म परिवर्तनकारी विरुद्ध खुबै मुद्दा आउन सक्छन् के। एउटा वकिलहरूको समूह तयार गरेर जहाँ जहाँ त्यस्ता चिजहरू आउँछन् हामी सबै ठाउँमा छौँ नि, सानो सानो चिजलाई पनि रिपोर्ट गर्न सुरु गर्ने हो भनेदेखि स्वाभाविक रूपले त्यही संयन्त्रले उनीहरू भयो। यिनी यो ठिक मध्यमकालीन योजना हुनसक्छ, त्यसको लागि एउटा हामीले सङ्गठनात्मक गतिविधि बनाउनु पर्छ। त्यसबाहेक नेपालका मौलिक रेखाकी अनुसन्धानात्मक तालिम, आर्थिक आत्मनिर्भर आदिको पहिचान गर्ने र मन्दिर गुम्बा इत्यादिहरूको पुनर्संरचना गर्ने पनि हाम्रा मध्यमकालीन योजना हुन्छ। मलाई सबैभन्दा बढी कष्ट कति बेला हुन्छ भने हामी यत्रो धर्मको कुरा गरिरहेका छौँ तर काठमाडौँ, किनभने म यो अलिकति केही सम्पर्कको कारण यो वकिलहरूको समूहमा छुटेँ भन्नु के रहेछ भनेदेखि अहिले सबैभन्दा बढी भूमाफियाको केन्द्र नै आक्रमण नै मन्दिरहरूमा परेको छ, गुठीहरूमा परेको छ। कहिलेकाहीँ त मलाई पनि डर लाग्छ, म कहीँ त्यहीभित्र त पर्दिनँ, म आफैलाई डर लाग्छ भनेपछि यसको संरक्षणमा हामीले गहनतापूर्वक लागेनौँ मध्यमकालीन योजना बनाएर भनेदेखि हाम्रा क्रिस्चियनले त 8,000 मस्जिद 12,000 चर्चहरू बनाएर सक्नु सक्छन् तर हाम्रा भएका जुन धर्महरू छन् तिनीहरू पनि नष्ट हुन जान्छ। र कतिपयलाई थाहा होला अहिले चाहिँ 16 खुम्बुका कतिपय गुम्बाहरू त मानेहरू त धर्म परिवर्तनको कारणले त्यो बेक्रममा भइसक्यो, कोही मान्छे जानेवाला छैन, स्थिति यो छ। त्यसपछि शिक्षालाई चाहिँ दीर्घकालीन खोजमा गर्नुपर्छ, शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा त्यति बेला बसेर दीर्घकालीन योजनाको तर्जुमा चाहिँ मध्यमकालमा गर्नुपर्छ र मध्यमकालमा गरेको जुन दीर्घकालीन योजना हो दीर्घकालमा त्यसलाई लागू गर्नुपर्छ। र अर्को चाहिँ यो तपाईँको दीर्घकालीन योजना अन्तर्गत चाहिँ दीर्घकालीन योजना अन्तर्गत हामीले पहिलो गर्ने काम भनेको हामीले इतिहासको पुनर्लेखन गर्ने हो, हामीले त्यो इतिहासलाई मान्दिनँ भन्न सक्नुपर्छ। मेरो एउटा प्रश्न छ तपाईँहरूलाई, यदि आर्यहरू आक्रमणकारी हुन्, आर्यबाट आएका हुन् भनेदेखि हामी यो यहाँबाट त्यहाँ जान सक्छौँ सक्दैनौँ, हामी पनि त त्यहाँबाट जान सक्छौँ नि, त के पक्षी इतिहास किन भनेपछि त्यो इतिहास झुटो छ। मैले भन्ने म भारतवर्षको यहाँ जन्मेको ब्रह्मको सन्तान हो, हामीहरू बरु उहाँ पुगेको बरु उहाँ गएर हामीले बिर्स्यौँ, त्यो पनि त इतिहास हुनसक्छ नि, पुनर्लेखन आवश्यक छ। र त्यसपछि गुरुकुल पद्धतिको विद्यालयहरू विश्वविद्यालयहरू सञ्चालन गर्ने, स्थानीय सिख ज्ञान विज्ञान अनुरूप विकास र विस्तार गर्ने, आफ्नै अर्थतन्त्रको विकास गरेर देश र नागरिकलाई मुक्त बनाउने, यिनी दीर्घकालीन योजना हुनुपर्छ। त्यो कुरा अलिकति हाम्रो अध्यक्षजीले पनि सुन्नु भयो, अनि त्यसमा हामीले अलिअलि काम गरिसकेका छौँ र हामी सबै मिल्यौँ भने प्रभावकारी रूपले पनि हुन्छ। अब यो धर्म परिवर्तन नेपालमा कहाँ कहाँ हुन्छ त यहाँ जस्तै एउटा म्याप छ, मैले यो म्याप दिएको छु, यो म्यापमा चाहिँ सबैभन्दा चाहिँ बढी धर्म परिवर्तन हुने क्षेत्र स्पोर्टिङ हुन्। यो स्पोर्ट चाहिँ मेरो ख्यालमा धर्म परिवर्तन सँग सम्बन्धित संस्थाहरूसँग सबैसँग यो म्याप हुन जरुरी छ, कहाँ कहाँ उनीहरूले काम गरिरहेका छन् त भन्ने कुरा यसले स्पष्ट देखाउँछ। यो धर्म परिवर्तन चाहिँ यो मैले प्रत्येक क्षेत्रको हिसाबले अञ्चलको क्षेत्रले हिसाबले मैले छुट्याएको छु, यो छुट्याउँदाखेरिमा कुन अञ्चलमा कति पर्सेन्टको दरले धर्म परिवर्तन भएका रहेछन्, यो बुद्धिस्ट मुस्लिम दुवैको तपाईँले पछि हेर्न सक्नुहुन्छ। अब एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा जो हामीले बुझ्नै पर्ने कुरा हो, धर्म परिवर्तन हुन्छ कसरी, यो हामीले अहिलेसम्म पुगेको आएको छ कि कसैले भन्छ प्रलोभनमा पारेर हुन्छ, कसैले के हुन्छ। त मेरो अनुसन्धानमा हाम्रै साइकोलोजीका विद्यार्थीहरूले गरेको अनुसन्धानमा के देखियो भने नेपालमा धर्म परिवर्तन भनेको पारिवारिक दबावको कारणले सबभन्दा बढी, यो राजनीतिमा पनि
र होइन भने परिवारले दबाब हुन्छ र नेपालमा एक नम्बर मुस्किल हुनुको कारण यदि म घर बोली हुँ अथवा घरको कुनै सदस्य हो मैले कमाउँछु र म क्रिस्चियन भयो भने मैले अब मेरो परिवारलाई छिमेकीलाई यति धेरै धर्म परिवर्तनको लागि दबाब दिन्छु कि हो किनभने खान पाएन भने त हुनै पऱ्यो किनभने आर्थिक त व्यवस्था नि त भनेपछि त्यसरी चाहिँ सबभन्दा बढी नेपालमा चाहिँ धर्म परिवर्तन हुने गरेका रहेछन्। दोस्रोमा चाहिँ बेरोजगारी अथवा गरिब दोस्रो चाहिँ बेरोजगारी पनि है धेरै एक दुईजना भाइहरू छन् जसलाई चाहिँ क्रिस्चियन मिसनहरूमा जान्छन् चर्चहरूमा जान्छन् अनि ए बाबु किन गएको भन्दा 8000 महिनाको दिन चाहिँ कला क्लासमा पढ्न पाइन्छ भनेर प्रलोभन गरिबी थोरै भनेपछि उनीहरू त्यसप्रति आस्था छ कि छैन थाहा छैन तर उनीहरू किन जान्छन् भने किनभने आर्थिक लाभ। तेस्रो चाहिँ अशिक्षा र गलत शिक्षा अशिक्षा हुनु र गलत शिक्षा हुनु फरक फरक चिज हो। अशिक्षा भनेको चेपाङको उदाहरण हो चेपाङको 90,000 जनसङ्ख्या छ नेपालभरि अहिले चेपाङको 80% जनसङ्ख्या क्रिस्चियन छ जबकि त्यसमा केवल 5% मान्छेले पनि अक्षर चिन्दैनन् किन परिवर्तित भएर तिनीहरू एकातिर हामी बुकको संस्कृति भन्छौँ बुकको रिलिजन भन्छौँ अर्कोतिर उनीहरू धर्म परिवर्तन भनेपछि त्यो चाहिँ केवल प्रलोभन गलत अशिक्षाको कारणले अर्को कुरा गलत शिक्षा भनेको हाम्रो धर्म खराब छ भनेर पढाइ हाम्रो धर्म खराब छ भनेर पढाउँदा पनि हामी धर्म परिवर्तन गर्यौँ। त्यसो चाहिँ सांस्कृतिक असमानता यो धार्मिक असमानता होइन हामीहरूका जुन जात जातिको कुरा छ त्यो सांस्कृतिक असमानता हो यो हट्टै बन्छ त्यो यथास्थितिमा हो तर जति छ त्योभन्दा बढी बनाइएको छ। यसो त्यस्तो कुरा भ्रामक प्रस्तुति इतिहासलाई भ्रमको रूपमा प्रस्तुति गर्ने उदाहरणको लागि तपाईँले युट्युबमा गएर हेर्नुभयो 3,9,14 भूगोल भनेर हेर्नुभयो भने त्यहाँ क्रिस्चियनहरूले बनाएका भिडियोहरू आउँछन् तिनी भिडियोहरूमा के भन्ने गर्छ भन्दै महाविष्णुले विष्णुले शङ्करले सबैले चाहिँ जिसस क्राइस्टको उपासना गरे भनेर पण्डितहरू भएर म पण्डितको छोरो हुँ म पशुपति शर्मा हो मैले यस्तो भनेको हो यी मैले प्रमाणसित पेस गरेर छु भन्दाखेरि एउटा यसो विचार गर्छ भन्दा यत्रो पण्डित मान्छे यत्रो पढे लेखेको यो विष्णु पनि जिससको भक्त नभइदिएको यो पनि हुँदैन त्यो भन्छ अब ग्राम प्रसिद्धि भएपछि मान्छे भ्रममा परिहाल्छ र त्यसरी पनि मान्छेहरू धर्म परिवर्तन गरेको देखिन्छ भेटिन्छ। राजनीतिक अस्थिरता र अवसरवाद अवसरवादको सबैलाई थाहा छँदैछ अस्थिरतामा पनि अब तपाईँहरूलाई थाहा छ अहिले अहिले यो अब कतिलाई अब प्रिय लाग्छ त्यही पनि भलिबाटको कारण मात्रै सोधिदिन्छ अरू भन्ने चाहिँ नबोलौँ होइन त्यसपछि वास्ता नगर्ने यो सबैभन्दा खतरनाक मेरो दृष्टिकोणमा यो पारिवारिक दबाव र वास्ता नगर्ने सामाजिक परिपाटी जुन हो यो सबैभन्दा बढी खतरनाक प्रवृत्ति हो धर्म परिवर्तनका। हाम्रो समस्या के हो भनेदेखि क्रिस्चियन आज घरमा ढक्का ढकढक आएछ अनि किताब पनि लिइदिन्छ ल आउनुभयो भनेर जस्तो वास्तै गर्दैनौँ हामी जान्छ त्यो क्रिस्चियन आयो भन्छौँ हामीले छोडिदिन्छौँ यदि घरमै घर ढोका ढकढकै सकै त्यही पनि हामी वास्ता गर्छौँ यति सहिष्णु भनेको चाहिँ अब के भन्नु हामी त्यसैको कारणले पनि पछाडि परेका छौँ बढी चाहिँ नभन्नु है यति धेरै सहिष्णु भयौँ कि हामीले आफैलाई नै प्रारम्भ है। त्यसपछि चाहिँ धर्म र विज्ञान शब्दको दुरुपयोग धर्म शब्द र विज्ञान दुवै शब्दको प्रयोग भइरहेको छ है र हिन्दू बुद्धिस्ट कन्भर्सन यो तपाईँले हेर्नुभयो कसरी हुँदैछ भनेर लिङ्कमा जानु होला तपाईँहरू कसरी चाहिँ धर्म परिवर्तन गरिराखिएको छ यो लिङ्कमा र यो हिन्दुत्वको बारेमा आजभोलि के के भन्छन् हेर्नुहोस् त्यसरी त्यो उठिएर के नेपालीहरूले बाइबल भित्र बाख्रा उठिरहेका छन् गरिजाउँ र अब अन्तिम गयो यो अन्तिम चाहिँ जब हामीले यसरी चाहिँ यता सम्मेलनको परिचर्चा गऱ्यौँ परिचर्चा गर्दा साथ क्रिस्चियन समुदायमा एक प्रकारको तरङ्ग उत्पन्न भयो उनीहरूले ठुलो सञ्जालमा यस्तो लेख्नु भ्याए हो त नाममा धार्मिक सचेतता सम्मेलन कालमा धार्मिक घृणाभावलाई प्रश्रय भन्ने यसरी उनीहरूले तुरुन्तै उनीहरू कति सक्रिय छन् हामी कति निष्क्रिय छौँ र अब यही सक्रियता सम्भवतः हामीले यो सम्मेलनबाट आशा गर्छौँ यही सक्रियता हामीले आशा गर्छौँ सबै उनीहरूले गलत गरेका छन् भन्ने होइन उनीहरूबाट हामीले सिक्नुपर्ने पनि धेरै छ उनीहरूको युवा जोसले कसरी काम गर्छ महिला लिगले कसरी काम गर्छ उनीहरूले प्रशिक्षण तालिमहरू कसरी दिन्छन् ती सिक्नु छ असल चिजहरू जहाँबाट पनि सिक्यो भनेपछि सिक्नुपर्छ र मैले यो चाहिँ अलिकति तपाईँहरूलाई नै यो सामान्य एउटा 14 स्लाइडमा यहाँहरूलाई मैले प्रस्तुति दिएँ र यो चिन्ता पनि होइन यो चिन्ता पनि हो एउटा सक्रिय हुनको लागि एउटा एक ऊर्जा पनि हो र
चिन्तनको लागि एउटा चौतारी पनि हो. अब हामी गरेर चिन्तन गऱ्यौँ भनेदेखि सम्भवतः आज भनेका आज बोलेका गरेका भनेका कुराहरूको हाम्रो उद्देश्य पूर्ति हुन्छ. र यो यस विषयमा लेखिएको कार्यपत्र यदि तपाईँहरूलाई चाहिन्छ भनेदेखि इमेल यहाँ पुग्नुभएको होला भने सबैलाई म पठाइदिन्छु. र यति बेलासम्म मलाई